थालेको ओइ रेस्क्यू वाला प्लेन आउँदै रहेछ अनि म त त्यसमा जान लाग्यो के त्यही भन्नलाई हेलो गाइज वेलकम ब्याक टु माई च्यानल अनि आज चाहिँ टपिकमा देखिहाल्यो अलिकति डिफ्रेन्ट गर्दैछु किनभने मैले चाहिँ इन्स्टाग्राममा मेरो पोल राखेको थिएँ क्या आस्क मी अ क्वेसन टाइपको नेक्स्ट चाहिँ के भिडियो हेर्ने भनेर अनि सबैजनाले चाहिँ लाइक मेरो हेल्थ रिलेटेड पोस्ट हेर्दा भिडियोज हेर्दा बोर हुनुभएको जस्तो छ एभ्रिवान सेम लाइक अलिकति केही डिफ्रेन्ट prank or entertaining टाइपको गर्नु नभने थियो द्याट्स वाइ म चाहिँ आज मेरो साथीहरूलाई prank गर्दैछु के भनेर भन्दा आइम लिभिङ दिस कन्ट्री भनेर होइन उनीहरूलाई चाहिँ थाहा नै छ क्या म अब फेरि जाँदैछु यो खुलेपछि लकडाउन भनेर तर अहिले नै चाहिँ अब रेस्क्यू वाला प्लेन आउँदैछ अनि म चाहिँ त्यही प्लेनमा अहिले लकडाउनमै जाँदैछु नेपाल भनेर प्र्याङ्क गरिदिन्छु होइन लेट्स सी उनीहरूको रियाक्सन के हुन्छ म यहीँ कल गरेर फर्स्ट कल चाहिँ युजीलाई गर्छु होइन त्यो पनि अहिले पाइरहेछ त्यही भएर होइन उसलाई गर्छु फर्स्ट उठाउँदैन होला त्यही पनि आइएम ट्राइङ यसको यस्तै हुन्छ भने मलाई थाहा थियो बिजी ओके मनिष युजीलाई लास्टमा गर्छु उठाएन होइन अब चाहिँ मनिषको ट्रान के गर्दैछस् एकछिन चुप लाग नखेल न सुन्न के अरे एउटा रेस्क्यू वाला प्लेन आउँदैछ अरे कि 2-3 दिनमा अनि म चाहिँ त्यसमा जान लागेको के नेपाल अब के गर्नु भनेर कस्तो टेन्सन भयो अब कहिले खुल्ने नै थाहा छैन झन् बढिरहेको छ त्यही भएर म चाहिँ रेस्क्यू वालामै जान्छु सोचेको अब भन्न कता बोलिरहेछस् सुन्न अनि अब तिमीहरूसँग नभेटी जानु म कस्तो अब भेट्नु नि पाएन तिमीहरू आउनु मिल्छ त त्यही त तेरो फेरि बस भनेको अब के गर्ने होला कस्तो टेन्सन भयो भेट्न नपाउने भयो तिमीहरूलाई अब 3 डेज जति पछि आउँदैछ मेलबर्न होइन त्यही अस्तिनको जस्तै भिजिटिङहरूलाई लिन आएको अनि त्यसमै गइदिने अब के गर्नु त टेन्सन चाहिँ किन हुन्छ र गएपछि अब के हुँदैन नेपालमा त होइन नराख्न नि सक्छ त्यहाँ चेक गरेपछि नराख्छ होला नि त टेम्परेचरहरू लिएपछि अब बस्नै पर्यो नि बस्दिने नि अब यहाँ त यो इयरै खुल्दैन जस्तो छ अब नत्र त यही लास्ट हो प्लेन आउन लाग्यो अनि गर्ने भेट्न नपर्ने भयो ए 2-3 दिनमा सक्यो भने चाहिँ जानु बेलामा आइज ल त ल गेम खेल अनि पछि कुरा गर्छु है त फेरि गेम खेलेर हाँस नि त खेल न त अहिले कुरा गर्छु तँलाई म अहिले कल गर्छु योजीलाई नि भन्छु अनि ल गएर त्यहाँको बस्नुपर्छ होला अनि उसको चाहिँ क्वारेन्टिनमा छ नि त आउँछ अरे 1 दिन रे के अनि अहिले नै चाहिँ म भन्दिनँ प्र्याङ्क हो भनेर यो भिडियो हेरेपछि मात्रै थाहा होस् क्या तिनीहरूलाई नै योजीलाई लास्टमा गर्छ होइन सरू बहिनीको ट्रन है सरू बहिनी सरी गाइज हेलो हाई के गर्दैछस् गुनु म बसिरहेको छु अब खाना खाने एकछिनमा के गर्दै बसिरहेछस् यतिकै बसिरहेको छु खाना पकाइसके भर्खर सुन्न अब गुड न्युज भन्ने कि ब्याड न्युज भन्ने म त नेपाल जान लागेको अब रेस्क्यू वाला प्लेनमा अनि अब कहिले खुल्छ थाहा छैन यो इयरै खुल्दैन जस्तो छ अनि त्यो प्लेन अब लास्ट हो रे के त्यो फ्लाइट यो भिजिटिङहरूलाई लिन आउने अब 3 दिन पछि आउँदैछ अनि घरमा नि भने हुन्छ आइजो भन्नुभयो के
अब के गर्ने त अनि यहाँ बसेर चाहिँ त्यही भएर अब के गर्ने तिमीहरूलाई भेट्न 3 दिनपछि आउने रे त्यो प्लेन ला अब कसरी भेट्ने त के गर्ने अब छोड्दै अब तिमीहरू नेपाल कहिले आउँछौ नेपाल त कहिले आउने ला विल मिस यु तपाईं को जाने भएर विल मिस यु म मात्रै जाने आई विल भनेको मैले अनि पर्सि आएर पर्सि नै त्यही दिनको राति फ्लाइट छ हैन त्यो अनि टिकट चाहिँ अलि एक्सपेन्सिभ रहेछ किन नजाने नि दिदी अब के गर्ने हैन बसेर अनि अनि अब माया छ त अनि फेरि अब यो इयरै खुल्दैन जस्तो छ अनि म कहिले जानु हेर्न उता मैले सबै गरिसकेँ नि त माई लर्ड अनि अब कहिले खुल्छ के थाहा छ हेर्न 2020 नै जान आँटिसक्यो अनि उताको काम पनि केही भएको छैन अब जाने छोड्दे अब के गर्नु त अब म पछि आउन मिल्यो भने आउँछु अनि तिमीहरू नेपाल आइज न अनि भेट्ने म हेर्छु है भोलि आउँछु होला त्यसो भए ल भोलि मिल्यो भने आऊ है त फेरि फाइन लिएला नि ल भोलि आइज है त अनि कुरा गर्छु म योजीलाई नि भन्छु अब ल फोन राखिदिन्छु बाई बाई कस्तो खालको भन्दै थियो कार्तिक ओ वाउ यस्तो मेरो साथीहरू पुरै विश्वास गर्छ भनेर सोचेको थिएन मैले अब म सोफिया भइला गर्छु सोफिया म आफै अहिलेबाट इमोसनल हुन थाल्छ कि जाँदा कसरी जाने भोलि पर्सि यो भिडियो हेरिसकेपछि मलाई के गर्छ होला कमेन्टमा उनीहरूको रियाक्सन हुन्छ होला हेर्नु है Your call couldn't be connected. No, योजीलाई मेसेज गर्दैछु मेसेन्जरमा अनि अब सोफिया बहिनी हजुर के गर्दै छस् घरमै बसिरा के गरेर बसिरहेको नि यतिकै मुभी हेर्दै सुन न भन्नु न तिमीलाई सपना दिदीको माया लाग्थ्यो किन अब दिदी जान लाग्यो पर्सि प्लेनमा रेस्क्युवाला प्लेनमा साथी तँ जान्छस् भने हिँड बरु के गर्छस् जिस्केको होइन के साँच्ची भनेको सबैलाई भन्दैछु मनिषलाई नि गरेँ अनि फेरि तँलाई नि भन्छु भनेर क्या कस्तो होला पर्सि लास्ट आउँदो रहेछ कि एउटा त्यही अस्ति न जस्तै भिजिटिङहरूलाई लिन आएको प्लेन थियो नि अनि त्यो अनि त्यसमै जाने अब टिकट एक्सपेन्सिभ भए पनि अब म त्यसमै जाने अब होस् 15 डेज बस्नु पर्यो नि बस्ने भेट्न आइज न अनि तिमीहरूलाई लास्ट टाइम भेट्न मन छ अब कहिले हो कहिले भेटु नि मनिष दादाले भोलि चेक गर्छौँ हाम्रो सेकेन्ड चेकअप छ अनि त्यसमा के हुन्छ नत्र भने आउन पायो भने आउँछु भनेको छ सबैलाई भन्छ कि अब योजीले चाहिँ फोन उठाएन ओइ किन ढाट्ने क्या तँलाई बच्चाहरू एक झापड हालिन्छ म मात्रै जाने नि अनि को जान्छ अनि म तँलाई म अब सधैँको लागि जाने भनेर थाहा थिएन बहिनी अनि खुल्ने अब खुल्ने फिक्सै भएन त्यही भएर रेस्क्युमै जाने क्या म ल सोध जा सोधेर आइज नपत्याएको रे मनिषालाई सोच्छु कस्तो अब योजी बहिनी हाँस उठिरहेको छ अब यसलाई कल गरेर जानु होइन उसलाई त फेरि यति हिँड्थ्यो भने नि उसले थाहा पाउँछ कि लेट मी बी यसलाई म मेसेन्जरमै गरौँ लुडो खेलिरहेकोलाई यति धेरै लुडोको इन्भिटेसन छ उसको होइन डरलाई गर्छ एकचोटि मौकालाई के गर्दैछौ मायालु हो सुन न अब खुसीको कुरा भन्ने कि ब्याड भन्ने अब एउटा रेस्क्युवाला प्लेन आउँदै रहेछ कि पर्सि मेलबर्नमा अनि म त्यसमै गइदिन लाग्यो अब नेपाल
कस्तो हावा भन्छ अब के गर्नु त भन न बसेर अनि अब कहिले खुल्छ थाहा छैन अनि म अस्ति नैबाट सधैँको अनि अब पर्सि आउँदै रहेछ त्यो फ्लाइट अनि म त अब गइदिने 3 डेजमा त्यही टुरिस्टहरू बाँकी भएकोहरूलाई त्यो टुरिस्ट भिजामा आएको पेरेन्ट्सहरू हुन्छ नि उताबाट त्यो प्लेन आउने के लिनलाई चाहिँ यहाँ त्यही नेपालकै एयरलाइन्स अस्ति नै लास्ट टाइम आएको थियो नि सिडनीमा त्यस्तै भने के गरेर बस्नु यहाँ म त त्यही भएर घरमा नि भने अब गइदिने 4-5 महिना त बस्नु पर्छ कि तर म अब जाने नै हो कि उतैको स्टार्ट गर्न काम भने हैन त तिमीलाई अनि अब पर्सि गइदिन्छ भेट्न चाहिँ नपाउने भयो त्यही टेन्सन भयो लास्ट टाइम मनसा खोइ तिमी चाहिँ किन हाँसिरहेको किन नपत्याएको र लान्छ कि अस्ति हाम्रो अफिसको मनिष राईहरू सबैजना त गइसक्नु भयो त त्यति बेलाको म नगएको नर्मली नै खुल्छ कि भनेर अनि अब चाहिँ जाने ल कस्तो फिक्स हो के ओ माय गॉड सोच हैन कि फिक्स भएर मान्छेले पे पनि गरिसक्यो टिकटको कस्तो मान्छे होला म अनि मनसासँग नि कुरा गर्छु है त म योजीहरु सबैलाई भन्छु ल बाइ योजी मेसेन्जर जब कि भोडाफोन फ्री छ हैन योजी बहिनी सुन्न किन मेसेन्जरमा गरेको र तँलाई अघिबाट नम्बरमा कल गरेको सबैलाई गरेर भ्याइसक्यो मनिसहरुलाई तैले उठाउँदै उठाइनस् त अनि के रे लाग्दै लागेन त म त भोडाफोनले तेरो काट्दियो कि क्या हो भनेर फोनकै इन्कमिङ आउटगोइङ काट्दैछ कि के हो भन्ठनिर नम्बरमा गर्छु उठा ल यसको किनभने सी इज लाइक रिएक्सनलेस के भन्छ नि त्यो हो क्या उसको त्यो हाम्रो हुन्छ नि अरूको नर्मली किन त्यस्तो के पनि हुँदैन त्यही भएर म झन् बढी एक्साइटेड छु होइन यसको सुनौँ है के गरेर लुडो खेलिरहेको थिइस् हो के पर्सि रेस्क्युवाला प्लेन आउँदै रहेछ अनि म त त्यसमा जान लागेको के त्यही भन्नलाई अब के गर्ने हेर्न कहिले खुल्छ थाहा छैन अनि घरमा नि भनेको अनुपाको बेन छ नि त अनि सबैले ललाए अनि यहाँ बसेर चाहिँ के गर्ने भन्न त जहिले जान त पर्छ नि त अब म त जहिले गएँ नि अनि अब टिकट गरिसके कि तेरो त्यही भएर त फोन गरिरहेको छु त त्यही त तिमीहरू आउन मिल्छ भेट्न 3 दिन पछि आउने हो 3 दिन पछि अनि त्यो दिनको बेलुका 11:45 तिर छ के फ्लाइट चाहिँ ल मनिसहरुको पनि निस्किन नदिने भनेको छ तै पनि तिनीहरू त्यो भोलि आउने भनेको छ कि अब भोलि त्यसको सेकेन्ड चेकअप छ अनि त्यो भएपछि आउँछु भनेको छ नेगेटिभ आयो भने नमिठो लागिरहेको नि सबैजनालाई अब के गर्ने यस्तै छ जिन्दगी हेर नेपालमा बन्द त छ तर अब हेर्न नर्मल्ली खुलेर जान पाउने अब कहिले हुन्छ नै थाहा छैन यहीँ खुले पनि इन्टरनेसनल खुल्दैन जस्तो हो नि त यो वर्ष त्यही भएर अब बरु गइदिन्छु ओर्छु अनि उता गएर इन्रोलहरू गर्ने ओर्ने गर्छु उता खुलेपछि त अनि होस् भनेर ल ल पर्सितिर आइज तिमीहरू भोलि आउँछस् कि पर्सि जहिले नि एक दिन आइज ल ल ल अब के प्याक गरेर केही लान मिल्दैन होला अब अलिअलि एकदम मस्ट निडेड 3000 यार भने झन् रेस्क्यु गर्न आउनु त अलिक सस्तो हुनु नि
मान्नु भयो भने त ठिकै छ। आइज भन्नुभयो यहाँ बसेर नि के गर्ने भनेर अनि we used to live together हैन युजी र हामी चाहिँ अहिले चाहिँ त्यो चाहिँ सबबमा छ के त्यसको केही कामले गर्दा that's why कल गरेको अनि आउँछु रे ओ माय गॉड मलाई हाँस्नु के रुनु भइरहेछ म अब साच्चै के जाने दिन यस्तै हुन्छ धन्न उठायो फाइनली भन् त बहिनी अनि तिमी झन् खुसी भा कि 3000 हो तिरी पनि सके पठाउँछु क्या अहिले पर्खिन यहाँ योजीलाई भनेको योजीहरू नि आउँछ अरे पर्सि सबैजना मिलेर आउँ न त लास्ट टाइम भेटौँ भनेको छ तिमीहरू नि आइज ल मेरोमा यही हाम्रोमा आउने नि अनि म गएपछि अब के डिम्पल दिदी हुन्छ योजी दिदी हुन्छ अनि डिम्पल दिदीलाई म कहिले कहिले हप्तामा एक दिन चाहिँ नपढ्दै ल बहिनीहरूलाई टाइम दे भनिदिन्छु अनि योजी दिदीले नि टाइम दिन्छ अनि त्यसपछि रमाइलो गर्नु नि कहिले कहिले अनुराग दादा छ नि भण्डारी तिमीहरूलाई त के इन्टरटेन गरिहाल्छ नि नजा डल्लीको घर भन्थ्यो त त्यसपछि भनेको तिमीहरू नेपाल आएपछि नेपाल आएर सुरु आउने बित्तिकै तिमीहरू सर्ट मेरोमा आउने हो नि त बिचमा त अब लेट्स सी तर जे होस् प्रोबेबली आउँदिन होला अब यसलाई जेलस भएको ममता खुसी हुन्छ भनेर ममता हेरे ममतालाई चाहिँ झन् वाउ साथी हुन्छ नि हामी दुईजनालाई कति न अब ममता र म त होइन के गर्ने चटपटे खान जाने हो पानीपुरी खान जाने तिमीहरूलाई डेली स्टोरीमा हाल्ने हो म आउन दिन्न नि त गएपछि नपत्याएर कन्फर्म गर्ने रे उनीहरू कस्ता कस्ता बहिनीहरू पनि अब सबु बहिनीलाई गर्छु सबु बहिनी पनि काममा छ कि आई डोन्ट नो सी इज इन सिडनी तर आई वान्टेड टु सी हर रियाक्सन एज वेल सबु प्यारी ऊ चाहिँ नम्बरमा अभाइलेबल हुँदैन मेरो अफिसको वर्कमेट युजिना भण्डारी अनि त्यसलाई चाहिँ इन्स्टाग्राममै भिडियो कल गर्नुपर्छ एनी टाइम दुईजना हामी इन्स्टा कुमारी अनि म इन्स्टामा भिडियो कल गर्छु सुन्न के गर्दै पुरै हुडी लगाएर बसे जस्तो सुन्न म अब पर्सि रेस्क्युवाला फ्लाइट आउन लागेको रहेछ म नेपाल जान लागेको के अब सडन त हो नि अब के गर्नु त अब के गर्नु बुक गरिदिएको अब गइदिने के गर्नु भनेर क्या अब कहिले खुल्छ नै थाहा छैन नर्मल हुन्छ नै थाहा छैन अनि अब जाने म त म मात्रै जान लागेको तिमीलाई भेट्न नि पाएन अब कस्तो पागल जस्तो प्लेनै यतिकै आउने भयो त मैले के गर्नु त आज काटेको हो अस्तिदेखि त के अब के गर्ने भन्न त यहाँ बसेर जहिले बन्दको बन्दै छ अनि जसरी एक न एक दिन त म अब जानै पर्ने थियो खुलेपछि त अनि अब कहिले खुल्छ नै थाहा भएन अब गइदिने त्यही भएर के भन्छ अरे अब के गर्ने आइज नि त भोलितिर मिल्छ भने एकचोटि भेटौँ लास्ट टाइम 3 दिन पछि हो 3 days पछि चाहिँ आज त सन्डे भयो वेडनेसडे बेलुका हो आउन ट्राई गर ल लास्ट टाइम भेट्ने ल अनि लास्ट टाइम भने अब मेलबर्नमा लास्ट टाइम भने नि नेपाल आएपछि त भेटिहाल्छ त नेपाल कहिले आउँछस्
यहाँ हुँदा चाहिँ त मलाई भेटिरहने जस्तो हेर्न यसको रियाक्सन कोही भएन म वाइबाट छ जस्तो अनि रुन थालेको ओइ she literally cried oh my god सोचेको थिएन so sad युजिना यस्तो माया गर्ने साथी पनि रहेछ यार डिम्पल सबै हामी जस्तो हुन्छ भन्दैछ क्राई गरेर आयो मेरो बिचरा भिडियो चाहिँ गरेको रहेछ ल सबैजना हामीले कहाँ हुन्छ हाँस्ने हाँस्ने त चाहिँ हाँस्छेस् डिम्पल अहिले मैसँग भरेर प्र्याङ्क गर्न पाएन होइन यसको रियाक्सन के हुन्थ्यो हो र योजीको रियाक्सन अझ होइन त्यसले त कहिले पनि देखाउँदैन कि उसलाई सो गर्न आउँदैन तर पनि मलाई कस्तो नराम्रो लाग्यो माई गड उनीहरू सबैजनाको रियाक्सन देखेर किनकि म चाहिँ अब जाने नै होला छु नि त खुलेपछि पनि यही त हुन्छ होला नि भनेर आई फिल सो ब्याड सरी युजिना सरी योजी मनिष सोफिया सरु बहिनी डन अब डनले चाहिँ पताएको छैन होइन ओके अनि सबु बहिनीले पनि फोन उठाएन लकी द्याट वाज इट गाइज नराम्रो लाग्यो अब उनीहरूलाई मैले भनेको छैन कि यो प्र्याङ्क हो भनेर होइन किनकि अहिले भन्यो भने मजा आउँदैन म भिडियो अपलोड गर्छु अनि अपलोड गरेपछि उनीहरू आफै रियाक्ट गरेर मलाई कल गरेर त्यही कमेन्टमा गाली गर्छ होला हेर्न नबिर्सिनु होला अनि आज चाहिँ सबैजनाको रिक्वेस्ट म्याक्सिममजनाको रिक्वेस्ट अनुसार डिफ्रेन्ट केही गर भनेको भएर ओके गाइज अब चाहिँ नेक्स्ट भिडियो फेरि प्र्याङ्कहरू हुने छैन होइन फेरि म आफ्नै नर्मल लाइनमा जान्छु थ्याङ्क यू सो मच सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि थ्याङ्क यू फर वाचिङ गाइज सी यू इन माई नेक्स्ट भिडियो